हेलो एनइबी साथीहरू, क्लास 12 को इक्जाम दिएर बस्नुभएका साथीहरू, म पनि क्लास 12 को इक्जाम दिएर बसेको छु। अब के कस्तो मार्क्स या जिपी आउँछ त्यो सबै एनइबी माथि डिपेन्ड छ हैन। तर हामीले आफ्नो प्रयास गर्नु पर्यो। अब अघि के गर्ने त्यसैको लागि अब जान्नु पर्यो, अब सोच्नु पर्यो हैन। त्यस्तै आइओई अब मैले पनि आइओई को टार्गेट बनाएको छु। अब के कसो हुन्छ अब त्यो भविष्यको कुरा नगरौँ हैन। अब जे चलिरहेछ त्यसको बारेमा हेरौँ। र आजको यस भिडियोमा हामीले आइओई इन्ट्रान्स सिलेबसको बारेमा जानेछौँ। कुन सब्जेक्टदेखि कति मार्क्सको सोधिरहेछ र कुन सब्जेक्ट मतलब त्यसमा छ आइओई को इन्ट्रान्समा सोध्ने गर्छ कुन सब्जेक्टदेखि त्यो कुरा जानेछौँ। ल अब हामी स्टार्ट गरौँ। अब सब्जेक्ट मार्क्स हैन, इङ्ग्लिस। अब इङ्ग्लिस सब्जेक्ट त अब त्यसबाट त सबभन्दा कम मार्क्स त्यसैबाट आइरहेछ हैन। 20 मार्क्सको क्वेसन आइरहेछ त्यसबाट। केमिस्ट्रीबाट 25, फिजिक्सबाट 45, म्याथबाट 50। अब हेर्नुहोस् सबभन्दा धेरै कुनबाट छ त? म्याथ छ, त्यसपछि फिजिक्स, त्यसपछि केमिस्ट्री छ हैन। यो दुईटा भनेपछि 95, यहाँबाट अब 25 हैन। यो दुईटालाई धेरै फोकस हामीले गर्नु पर्यो। यो दुईटाको मतलब धेरै यसको अध्ययन गर्नु पर्यो हामीले हैन। अब इङ्ग्लिसलाई त धेरैजनाले त्यति मतलब इम्पोर्टेन्ट त त्यसले दिँदैन हैन। तर हेर्नु पर्यो, छोड्नु भएन हैन। नत्र इङ्ग्लिसले नै बिलाइदिन्छ थोरैले गर्दा। त्यति कुरा हो। अब कुन पोर्सन अब जस्तै कि इङ्ग्लिसबाट कुन ग्रामर सोधिरहेछ भन्ने कुरा यदि जान्नु छ भने वेबसाइटमा गएर सर्च गर्नुहोस् हैन, त्यहाँ बताइहाल्छ। त्यहाँ तपाईँ पाउनुहुन्छ। अब त्यस्तै अब हामी आजको यस फर्स्ट भिडियोमा हैन, आइओईको फर्स्ट भिडियोमा हामी बेन्जिन च्याप्टरबाट अब बेसिक कुरा जान्नेछौँ र क्वेसनहरू पनि गर्नेछौँ। बेन्जिन भनेपछि सजिलो च्याप्टर हो कि कुनै गाह्रो छैन। अब मैले यहाँ सजिलो च्याप्टर किन राखेको छु भने सजिलोबाटै जाँदा हैन हाम्रो कन्फिडेन्ट लेभल जुन हुन्छ त्यो इन्क्रिज हुँदै जान्छ कि हामी मोटिभेट हुँदै जान्छौँ। अब त्यस्तै हो। त्यस्तै अब हामी बेसिक कुरा जानेछौँ। अब बेन्जिन भन्दा बित्तिकै हैन C6H5 हैन, C6H6 यो हाम्रो C6H6 हैन। अब सबभन्दा सुरुमा हैन हामीले जान्नुपर्ने कुरा एरोमेटिक हाइड्रोकार्बन, त्यसको बारेमा हामी जानेछौँ। एरोमेटिक हाइड्रोकार्बन। यसमा जान्नुपर्ने कुरा के हो भने एउटा त फर्स्ट थिङ हकेल्स रुल, HUCKELS हकेल्स रुल 4n + 2 पाई इलेक्ट्रोन। यति कुरा जान्नु पर्यो। फर्स्ट है यति कुरा जान्नु पर्यो। सेकेन्ड अब रिङ भनेपछि त रिङ स्ट्रक्चर कम्पाउन्ड ह्याभिङ अल्टरनेट डबल बोन्ड जस्तै कि अब भनेपछि अल्टरनेट डबल बोन्ड। अब जस्तै एउटा यहाँ छ भने यसले छोड्नु पर्यो, यहाँ भयो, यसले छोड्नु पर्यो, यहाँ भयो। यसले अल्टरनेट भन्छन् क्या, अल्टरनेट डबल बोन्ड भन्छन् यसले हामीले। यहाँ मैले लेखिदिएँ रिङ स्ट्रक्चर compounds having alternate double bond। यो भयो हाम्रो सेकेन्डको। अब हामी तेस्रो हेर्छौँ। तेस्रोमा के छ भने अब त्यो जुन डबल बोन्ड हुन्छ नि, डबल बोन्ड मतलब पार्शियल डबल बोन्डको जुन क्यारेक्टर हुन्छ त्यो बिचको लेन्थ जुन हुन्छ नि 1.39 हुन्छ है। त्यो कुरा पनि हामीले जान्नु पर्यो। पार्शियल डबल बोन्ड क्यारेक्टर लेन्थ 1.39 यो कुरा जान्नु पर्यो हामीले।
यति भयो हाम्रो एरोमेटिक हाइड्रोकार्बनबाट जान्नुपर्ने कुरा। अब हामी प्रिपरेसनको बारेमा जान्नेछौँ। प्रिपरेसन केबाट के रिएक्ट गर्दा के बन्छ यी सबै त अब हामी पढिसकेछौँ होला, त्यही पनि एकचोटि त हेर्नु पर्यो नि। फर्स्टमा अब फिनोल युजिङ फिनोल। फिनोल भन्दा बित्तिकै बेन्जिनमाथि OH। अब युजिङ फिनोल भनेछ नि यहाँ, फिनोललाई जिङ्क डस्टबाट हिट गर्दा हामीले के आउँछ? बेन्जिन नै आउँछ। सिम्पल छ नि यो, बेन्जिन आउँछ। त्यस्तै एसेटाइलिन, एसेटाइलिन एसेटाइलिन भनेपछि के हो हाम्रो त? CH ट्रिपल बोन्ड CH। यसलाई हामीले अब कपर ट्युब 400 डिग्री सेल्सियससँग मतलब हिट गर्यो ततायो भने पनि हामी के पाउँछौँ? बेन्जिन पाउँछौँ। बेन्जिन पाउँछौँ। त्यसपछि र अब हामी रिडक्सन अफ हेलोबेन्जिन हेर्छौँ। अब हेलोबेन्जिन भनेपछि बेन्जिनमाथि कुनै X अब जस्तै क्लोरिन ब्रोमिन जे पनि हुनसक्छ, हेलोबेन्जिन होइन। यहाँ X भनेको क्लोरिन पनि हुन सक्यो, ब्रोमिन पनि हुन सक्यो, आयोडिन पनि हुन सक्यो, फ्लोरिन पनि हुन सक्छ होइन। रिडक्सन गर्ने बेलामा हामीले यहाँ दुईटा नेसेन्ट हाइड्रोजन एड गर्छौँ। इन द प्रेजेन्स अफ निकल एल्युमिनियम विथ NaOH भनेपछि हाम्रो प्रोडक्ट के आउनु भयो? बेन्जिन आउने भयो, बेन्जिन आउने भयो। त्यस्तै अब तपाईँ सबलाई बेन्जिनियम डाइजिनियम क्लोराइड भन्ने कुरा त थाहै छ होइन, के हुन्छ? सर्टकटमा लेख्दै BDC बेन्जिनियम डाइजिनियम क्लोराइड भनेको हाम्रो के हो? N डबल बोन्ड NCl होइन, यही त N डबल बोन्ड NCl यही त हाम्रो होइन। यसलाई हामीले H3PO2 H3PO2 भनेको हाइपोफोस्फोरस एसिड हो है, हाइपोफोस्फोरस एसिड प्लस H2O सँग हिट गर्दा हामी फेरि के पाउँछौँ? बेन्जिन नै पाउँछौँ। हाम्रो च्याप्टरै नै बेन्जिन हो नि, हामीले के निकाल्नु छ? बेन्जिन नै निकाल्नु छ। प्लस उता फेरि के आउने भयो? H3PO3 फोस्फोरिक प्लस HCl प्लस N2 यो हाम्रो आउने भयो। यति हो। त्यसपछि हामी अब हामी होइन त्यो बेन्जिन सल्फोनिक एसिड भन्ने एउटा थियो 4,5 बेन्जिन सल्फोनिक एसिड अल्छी नमानिकन हेरिदिनु होला है भिडियो। SO3H प्लस H2O यसमा हामीले हाइड्रोलाइसिस गर्छौँ। त्यसपछि एउटा त H2SO4 आउने नै भयो, यहाँ बेन्जिन पनि आउँछ। सब सिम्पल छ, तपाईँ बुझ्नुहुन्छ होइन र बुझ्नुभएको पनि छ। त्यस्तै अब एउटा कुरा के यहाँ छुटेछ? 6 भनेपछि यो कलरलेस हुन्छ होइन, कलरलेस लिक्विड को हुन्छ र यसको बोइलिङ पोइन्ट 80.4 डिग्री सेल्सियस हुन्छ।
टक्सिक पनि हुन्छ हैन, यो टक्सिक पनि हुने गर्छ। यति कुरा त्यसको प्रिपरेसनको भित्र हामीले थाहा हुनु पर्यो। अब हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन हेर्छौँ। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन सबले हामीलाई थाहा छ कि क्लास 12 मा भर्खरै त एक्जाम दिएर निस्केको हैन, सब हामीलाई थाहा छ। ड्यू टू रिङ करेन्ट अफ बेन्जिन रिङ इट बिहेव्स एज न्युक्लियोफिलिक सेन्टर, सो इट अट्याक बाई इलेक्ट्रोफाइल। यति कुरा त हामीलाई थाहा छ। अब रिएक्सन हेर्ने है, यो सिम्पल छ, त्यति हेर्नु पर्दैन हामीलाई। अब भर्खरै मैले एउटा रिएक्सन गरेँ यहाँ, SO3S + H2O लाई मतलब हाइड्रोलाइसिस गरेँ हैन, बेन्जिन आयो प्रोडक्ट। यो यहाँ पनि त्यही हो। अब सिम्पली अब ए नम्बरमा मैले के लेखेँ भने हेलोजिनेसन। अब हेलोजिनेसन भन्दा बित्तिकै हेलोनियम आयन इज इलेक्ट्रोफाइल भन्ने कुरा याद आउँछ हैन। अब जस्तै बेन्जिन छ, त्यसले हामीले Cl2 सँग ट्रिट गराउँछौँ, FeCl3। यो थाहा छ कुन च्याप्टरबाट आयो हाम्रो, यो हाम्रो हेलो एरिनबाट आयो। यसमा के प्रोडक्ट आउने भयो भनेपछि क्लोरोबेन्जिन आउने भयो प्लस HCl आउने भयो, क्लोरोबेन्जिन आउने भयो। त्यस्तै Br पनि आउन सक्छ। अब हामी न्युट्रिसन हेर्छौँ, बट नाइट्रेसन नट अ न्युट्रिसन, सरी है, नाइट्रेसन। अब नाइट्रेसनमा के मिक्सचर हुन्छ भनेपछि कङ्क HNO3 कङ्क H2SO4 यो दुईटाको धेरै यसमा मिक्सचर हुन्छ। कङ्क H2SO4 प्लस कङ्क HNO3 यति हुन्छ। बेन्जिनलाई कङ्क H2SO4 प्लस कङ्क HNO3 लाई एकचोटि त हामीले 0 to 60 डिग्री सेल्सियससँग यदि इन द प्रेजेन्स अफ 0 to 60 डिग्री सेल्सियसमा हिट गऱ्यौँ भने यसले हामीलाई के दिने भयो, नाइट्रो कम्पाउन्ड दिने भयो, नाइट्रोबेन्जिन भनौँ। यो भयो। यदि 60 to 100 डिग्री सेल्सियस गऱ्यौँ भने NO2 यहाँ पनि आउँछ र मेटा पोजिसन पनि आउँछ। यो भयो। यदि हामीले यसलाई एभोभ 100 डिग्री सेल्सियस गर्ने भने एभोभ 100 डिग्री सेल्सियस भनेपछि यसमा हामीलाई NO2 तीनटै मतलब पारा मेटा सबैमा नाइट्रो कम्पाउन्ड आएर एटाच हुन्छ। यति भयो हाम्रो नाइट्रेसनमा। त्यसपछि अब हामी के हेर्छौँ, त्यसपछि हामी अब सल्फोनेसन अब हेर्छौँ हैन, ABC सल्फोनेसन। बेन्जिनलाई कङ्क H2SO4 सँग ट्रिट गऱ्यौँ भने अभियसली यसले के बनाउँछ, SO3S बनाउँछ, बेन्जिन सल्फोनिक एसिड नै बनाउँछ प्लस H2O। रिएक्सनहरु सिम्पल छ, गाह्रो छैन। एउटा अब दुईटा बाँकी छ हैन, डी अल्काइलेसन। यो यसमा फेरि अल्काइल कार्बोकेसन इलेक्ट्रोफाइल हुन्छ हैन, इन्भल्भ हुन्छ यसमा र रिएक्सन क्यारिड आउट विथ RX प्रेजेन्स अफ AlCl3। RX Cl3 यसमा हाम्रो के हुन्छ,
त्यसमा एट्याच हुन्छ। आर भनेपछि अल्काइल ग्रुप हो नि, त्यही भएर त्यसमा के अल्काइल ग्रुप त्यसमा एट्याच हुन्छ। यसले हामीले सिम्पली के भन्न सक्छौँ, अल्काइल बेन्जिन। बाई प्रोडक्ट देखाउनु पर्दैन, यति लेख्नु हुन्छ। अब हाम्रो इक्जाममा सोध्नुभयो डाइरेक्ट सोध्छ क्या, त्यस्तो हामीले रिएक्सन देखाउनु पर्दैन, त्यसमा डाइरेक्ट सोध्छ। CH3Cl यहाँ के आउँछ हाम्रो CH3 प्लस HCl। यसले टाउलिन भन्छौँ हामीले, टाउलिन। त्यसपछि हामी फ्राइडल क्राफ्ट एसाइलेसन, फ्राइडल क्राफ्ट एसाइलेसन हेर्छौँ। फ्राइडल क्राफ्ट एसाइलेसन भन्दा बित्तिकै एसाइल ग्रुप, एसाइल क्लोराइड जुन यसमा हुन्छ नि, एसाइल क्लोराइड, त्यो हाम्रो इलेक्ट्रोफाइल हो। जस्तै कि एउटा बेन्जिन लिएँ र त्यसलाई CH3COCl सँग ट्रिट गराएँ इन द प्रेजेन्स अफ AlCl3। अब यहाँ के हुन्छ भने अभियसली हामीलाई यहाँ थाहा छ कि यहाँ एउटा H छ हैन, एउटा H छ, यो H र यो Cl प्लस HCl भइहाल्छ। र यहाँ के हाम्रो आएर एट्याच हुन्छ भनेपछि COCH3। यसले हामीले के भन्छौँ, एसिटोफिनोन भन्छौँ। एसिटोफिनोन के भन्छौँ, एसिटोफिनोन। त्यस्तै अब हाम्रो एडिसन अफ हेलोजेन बाँकी छ। एडिसन अफ हेलोजेन दैट इज हाइड्रोजन। एडिसन अफ हाइड्रोजन पनि बाँकी थियो। त्यसमा क्याटालाइटिक रिडक्सन, क्याटालाइटिक हाइड्रोजिनेसन गर्नेछौँ। जस्तै कि बेन्जिन छ, in the presence of nickel 250 degrees Celsius, so then we will get cyclohexane, cyclohexane भन्छ। त्यस्तै अर्को छ एडिसन अफ हाइड्रोजन भयो। त्यसपछि हाम्रो के बाँकी छ, एडिसन अफ हेलोजेन, एडिसन अफ हेलोजेन। इन द प्रेजेन्स अफ सनलाइट अथवा यूवी सनलाइट, यहाँ हाम्रो के आउँछ, Cl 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 Cl, यहाँ हाम्रो के भयो BHC बेन्जिन क्लोराइड, यो हाम्रो भयो। यसको आइपिएसी नेम के हुन्छ, हेक्साक्लोरोसाइक्लोहेक्जिन, हेक्साक्लोरोसाइक्लोहेक्जिन। यति जान्नु पर्यो। अब हामीले यसको युजेसको बारेमा जान्नेछौँ। युजेस, त्यसपछि हामी क्वेसनहरू गर्नेछौँ है फटाफट। युजेस भनेपछि एज फ्युल, मतलब अटोमोबाइल्समा एज अ फ्युल पनि युज गरिन्छ यसलाई। एज अ फ्युल मतलब बेन्जोल फ्युल, मतलब बेन्जोल ह्याभिङ हाई अक्टेन रेटिङ र एज सल्भेन्ट फर फ्याट्स, एज सल्भेन्ट फर फ्याट वेल्स। ल हाम्रो 8वटा एमसिक्यू रेडी भइसकेको छ बेन्जिनबाट है। अब मैले सबभन्दा सुरुमा जुन कुरा भनेको थिएँ त्यसै कुरालाई मैले एमसिक्यूमा कन्भर्ट गरेछु। जस्तै कि विच अफ दिस इज हकेल्स रुल भनेर मैले भनेछु नि, मैले जुन मार्क यस्तो लगाएको थिएँ त्यही कुरा सम्झँदा हुन्छ। जस्तै कि यहाँ अप्सनमा 4वटा दिएछ, एउटा हामीले सेलेक्ट गर्नुहुन्छ। सबभन्दा सुरुमा हामीले सब अप्सन हेर्नुपर्ने छ। अब कुन हुँदैन भनेर त्यसले क्यान्सल गर्ने, जर जुन बाँकी 2टा बच्छ त्यसले बढी प्रायोरिटी दिने, कुनलाई दिने भनेर आफूलाई नै चेक गर्न सकिन्छ। अब हेर्नुहोस्, यहाँ 2n+4 पाइँदैछ, यहाँ 4n+2 पाइँदैछ, यहाँ 2n+2 पाइँदैछ, यहाँ 4n+4 पाइँदैछ। तर मैले सुरुमा हकेल्स रुल्सको बारेमा भन्दाखेरि मैले त्यहाँ के लेखेको थिएँ, त्यहाँ मैले लेखेको थिएँ 4n+2 पाइ इलेक्ट्रोन लेखेको थिएँ। र यो मतलब अनुसार यसमा कुन छ त, सिमिलर कुन छ यससँग भनेपछि हाम्रो बी छ। यस फर्स्टको एन्सर हाम्रो बी हुने भयो। त्यस्तै
विच अफ दिज इफ द प्रोपर्टी रिलेटेड टु एरोमेटिसिटी, मतलब यिनीमध्ये कुन अब हो भनेर, मतलब एरोमेटिसिटीको प्रोपर्टीसँग रिलेटेड छ भनेर सोधेको क्वेसन हो यो। हो भनेपछि यहाँ चेक गर्ने एरोमेटिसिटीसँग कुन मतलब रिलेटेड छ भनेपछि अल्टरनेट सिङ्गल, अल्टरनेट भन्दा बित्तिकै हाम्रो यसैसँग मतलब रिलेट भयो। यहाँ पनि अल्टरनेट यसैसँग रिलेट भयो। 4n+2 पाई इलेक्ट्रोन भन्ने छ, यो पनि यसैसँग रिलेट भयो भनेपछि हामीलाई के यसको अप्सन के भयो, डी अल भयो यसको अप्सन। सुरुमा भनेको थोरै मैले बनाएको यहाँ छ। त्यस्तै हाम्रो अर्को हरिया छ तेस्रो नम्बरको, विच अफ दिस क्यान कन्भर्ट बेन्जिन डाइजेनियम क्लोराइड इन्टु बेन्जिन। अब यी अप्सनमध्ये कुनले मतलब बिडिसीलाई बेन्जिनमा कन्भर्ट गर्ने काम गर्छ। मैले अघि नै पनि एउटा रिएक्सन गरेको थिएँ होइन, कसले कन्भर्ट गर्ने काम गर्छ। मैले रिएक्सन देखाइदिन्छु, हेर्नुहोस् है। H3PO2 यो के हो, बेन्जोनियम डाइजेनियम क्लोराइडबाट के भन्छ, डाइरेक्ट बेन्जिन भएको छ भनेपछि यहाँ हाम्रो अप्सनमा कुन हुने भयो, सी हुने भयो, सी हुने भयो नि। त्यस्तै विच अफ द फ्लोइङ क्याटालिस्ट कन्भर्ट इथाइन इन्टु बेन्जिन एट 400 डिग्री सेल्सियस। मैले अघि नै त त्यो एसिटाइलिन भनेको थिएँ नि, त्यो एसिटाइलिनवाला, त्यसले मैले कप्परसँग ट्रिट गरेको थिएँ 400 डिग्री सेल्सियस। तर एउटा त्यहाँ एउटा के हुन्छ, Fe पनि हुन्छ के, आइरन पनि हुन्छ भनेपछि यसमा हाम्रो अप्सन के हुने भयो, Fe हुने भयो। कप्पर पनि हुन्थ्यो भने कप्पर हुन्थ्यो होइन Fe को ठाउँमा, Fe नै हाम्रो राइट एन्सर हो। अब बेन्जिन सल्फोनिक क्लोराइड, बेन्जिन सल्फोनिक एसिड होला नि, बेन्जिन सल्फोनिक एसिड अन ट्रिटिङ विथ सुपर हिटेड स्टिम प्रोड्युस्ड। अब यसलाई होइन सुपर हिटेड स्टिमसँग मतलब ट्रिट गर्ने हो भने यसले के प्रोड्युस गर्ला त भनेर क्वेसन सोधेको छ। यो च्याप्टर हाम्रो बेन्जिनकै माथि डिपेन्ड छ नि, मतलब बेन्जिनकै हामीले गरिरहेछौँ भनेपछि यहाँ अभियसली के हुने भयो, बेन्जिन हुने भयो। फ्राइडल क्राफ्ट एसाइलेसन अफ बेन्जिन, फ्राइडल क्राफ्ट अफ एसाइलेसन अफ बेन्जिन, नत्र यो कुरालाई हेर्दा होइन, जस्तै कि SO3H छ, यसलाई हामीले मतलब H2सँग रिलेट गराउने हो भने यसले हाम्रो के दिन्छ, यसले हामीलाई बेन्जिन दिन्छ। त्यही नै हाम्रो बेन्जिन अप्सन भयो। र त्यस्तै हाम्रो 6 नम्बरमा के छ, फ्राइडल क्राफ्ट एसाइलेसन अफ बेन्जिन कन्भर्टेड इन्टु वाट, त्यसो हुँदैछ। फ्राइडल क्राफ्ट एसाइलेसन भनेपछि सबभन्दा सुरुमा हामीले एउटा बेन्जिन लिने, बेन्जिन लिएपछि त्यसलाई CH3COCl सँग ट्रिट गराउने इन द प्रेजेन्स अफ AlCl3 होइन। अब बेन्जिन यहाँ त H छ एउटा, यो Cl र यो H एक ठाउँमा भइहाल्छ, HCl होइन। फेरि यहाँ बाँकी के हो हाम्रो COCH3, यो हाम्रो के हो, एसिटोफिनोन हो हाम्रो के हो, एसिटोफिनोन। त्यो एसिटोफिनोन हाम्रो ठिक छ। नाइट्रेसन अफ बेन्जिन एबोभ 100 डिग्री सेल्सियस, मैले किन स्टेप बाई स्टेप गरेको थिएँ नि। अब 0 देखि 60 डिग्री सेल्सियसमा भने के बनाउँछ, त्यस्तै मैले भने त्यहाँ अब 100 भन्दा धेरै डिग्री सेल्सियसमा छ भने यस्तो प्रोडक्ट दिन्छ है। यहाँ NO2 हुन्छ, यहाँ पनि NO2 हुन्छ, यहाँ पनि NO2 हुन्छ भनेपछि यो के भयो, ट्राइनाइट्रो बेन्जिन हुने भयो। त्यस्तै 8 नम्बरमा हाम्रो के भनेछ, बेन्जोइक एसिड कन्भर्टेड टु बेन्जिन वेन हिटेड विथ। अब बेन्जोइक एसिडलाई बेन्जिनमा कन्भर्ट गर्ने मतलब के को प्रेजेन्समा मतलब कन्भर्ट गरिन्छ बेन्जिनलाई बेन्जिनमा, त बेन्जोइक एसिडलाई बेन्जिनमा इन द प्रेजेन्स अफ वाट, त्यही भनेर हामीलाई सोधेछ के को प्रेजेन्समा गरिन्छ भनेपछि अब यो सबको काम के हो भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो है। NaOH को काम के हो, अल्केन बनाउँछ। त्यस्तै बेन्जोइक एसिडलाई बेन्जिन बनाउँछ। P2O5 को मतलब अब जस्तै अगाडि जुन कम्पाउन्ड हुन्छ त्यहाँबाट वाटर निकालिदिन्छ अनि जुन बाँकी प्रोडक्ट आउँछ त्यो हाम्रो हुन्छ एनहाइड्रेटको फर्ममा हुन्छ। त्यस्तै हो। ल आजको लागि यति मात्रै है। भिडियोलाई साथीहरूसँग पनि सेयर गर्नुहोला र स्किप नगरिकन हेर्नुहोला। धन्यवाद। डेट 2मा
अर्को च्याप्टरको क्वेसनहरू लिएर आउनेछु।